हेलो फ्रेन्ड्स, के तपाईले मलाई आज एक हाफ चाउमिन खुवाउनुहुन्छ? किनकि मलाई चाउमिन एकदमै मन पर्छ। मेरो साँझ र बिहानको खाना भनेकै चाउमिन हो। म एक दिन चाउमिन खाएन भने मेरो पेट भर्दैन। के तपाई पनि यस्तै हुनुहुन्छ? के तपाईलाई पनि चाउमिन एकदमै मन पर्छ? तर पक्नुस्, यो भिडियो हेरिसकेपछि सायद तपाई चाउमिन खानुभन्दा पहिला 10 चोटी सोच्नुहुनेछ। नेपालका गल्ली गल्लीमा दिनहुँ हजारौं प्लेट चाउमिन बिक्री हुन्छ। सस्तो, छिटो र स्वादिलो भनेर सबैको रोजाइमा पर्ने यो फास्ट फुडले हाम्रो स्वास्थ्यलाई कस्तो असर गरिरहेको छ भन्ने कुरा के तपाईलाई थाहा छ? आज हामी तपाईलाई चाउमिनको स्वाद मात्र होइन, यसको डरलाग्दो सत्यको बारेमा बताउनेछौँ। भिडियोलाई पुरा अवश्य हेर्नुहोला। चाउमिन एक चिनिया परिकार जुन नेपालमा अहिले सबैभन्दा लोकप्रिय स्ट्रिट फुडको रूपमा बिकिरहेको छ। स्वादिलो र सस्तो भएकाले हरेक उमेरका मानिसहरू यसलाई खान मन पराउँछन्। तर के तपाईलाई थाहा छ, बजारमा पाइने अधिकांश लोकल नुडल्सहरू अत्यन्तै गुणस्तरहीन हुन्छन्। यी नुडल्स उत्पादन गर्दा सरसफाइको ख्याल राखिँदैन। त्यसमा प्रयोग हुने रसायनहरूले दीर्घकालमा स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। के तपाईलाई विश्वास लाग्छ, बजारमा पाइने धेरैजसो टमाटो ससमा एउटा पनि टमाटर हालेको हुँदैन। यसमा प्रयोग हुने केमिकलले मात्र यसको स्वाद र रङ ल्याउँछ। त्यसैगरी चिल्ली ससमा एउटा पनि खुर्सानी हालेको हुँदैन। जुन तपाई टोमेटो र चिल्ली सस थपी खानुहुन्छ, त्यो केवल फर्सी, पिठो, फुड कलर र केमिकलले मात्र बनेको हुन्छ। यी ससहरू राख्नको लागि होटेलबाट जुन पुराना बियरका बोतल ल्याइन्छ, त्यसमा सस राख्नको लागि राम्ररी सफा पनि गरिँदैन। चाउमिनको स्वाद बढाउन MSG अर्थात् मोनोसोडियम ग्लुटामेट नामक रसायन प्रयोग गरिन्छ, जसलाई हामी अजिनोमोटो भनेर चिन्ने गर्छौँ। अजिनोमोटो खाँदा धेरैलाई टाउको दुख्ने, छालामा एलर्जी हुने र दीर्घकालमा मस्तिष्कमा समेत असर पुग्न सक्छ। सडक किनारमा चाउमिन बनाउँदा केमिकलको प्रयोगद्वारा बनाइएको गुणस्तरहीन तेल प्रयोग गरिन्छ। त्यस्तो तेलले शरीरमा गम्भीर असर पुर्याउँछ। धेरै मसला खाँदा पेटमा ग्यास्ट्रिक, अम्लपित्त र अल्सर जस्ता समस्या हुने खतरा हुन्छ। तपाई कहिले चाउमिन फ्याक्ट्रीमा गएर हेर्नुहोस् अनि तपाई सत्य तथ्यको बारेमा जान्नुहुनेछ। लोकल नुडल्समा प्रिजर्भेटिभ्स र रसायन मिसाइएको हुन्छ। कतिपय नुडल्स त प्लास्टिक जस्तो गुणस्तरको हुन्छन्, जसले हाम्रो शरीरमा दीर्घकालीन हानि पुर्याउँछ। चाउमिन धेरै खाँदा मानिसलाई मोटोपन, मधुमेह, मुटुको समस्या, उच्च रक्तचाप र कलेजो तथा मृगौलामा गम्भीर असर पर्न सक्छ। चाउमिन खाँदा स्वादले त हामी सबैलाई लोभ्याउँछ, तर यसको स्वादको पछाडिको लुकेको डरलाग्दो सत्यले हामीलाई सोच्न बाध्य बनाउँछ। बजारमा उपलब्ध धेरैजसो नुडल्स नक्कली रसायनयुक्त छन्। MSG र केमिकलले बनेको ससले स्वाद त थप्छ, तर हाम्रो स्वास्थ्य बिस्तारै बिगार्दै जान्छ। के तपाईलाई थाहा छ, नेपालमा दैनिक रूपमा लाखौं प्लेट चाउमिन खपत हुन्छ। यो मात्राले हाम्रो देशमा चाउमिन प्रतिको निर्भरताको स्पष्ट सङ्केत दिन्छ। तर यसकै कारण थुप्रै मानिस ग्यास्ट्रिक, मोटोपन र कलेजोको समस्याबाट पीडित छन्। चाउमिन स्वादका लागि उपयुक्त हुन सक्छ, तर तपाईको स्वास्थ्यका लागि होइन। यसलाई सकेसम्म कम खानुहोस्। यदि खानै पर्ने हो भने घरमै स्वस्थ तरिकाले तयार पारेर खानुहोस्। आफ्नो स्वास्थ्यलाई बचाउन आजैबाट सचेत बन्नुहोस्, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यदि तपाईलाई यो भिडियो अलिकति पनि जानकारीमूलक लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट र आफ्नो चाउमिन लभर साथीलाई सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस्तै जानकारीमूलक भिडियोहरूको लागि साथ दिनुहोला। धन्यवाद।